अध्यक्षता गरिरहनु भएका संगठनका अध्यक्ष कमरेड, पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरू, मञ्चमा आसीन हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू र अन्य शिक्षक नेता साथीहरू र उपस्थित सबै यस प्रथम राष्ट्रिय परिषद बैठकमा उपस्थित हुनुभएका शिक्षक साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले म यस एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषदको बैठकको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको देशको असामान्य विशिष्ट परिस्थितिमा यस राष्ट्रिय परिषदले आजको आवश्यकता अनुसार इतिहासमा खेले झैं सही भूमिका खेल्नको लागि आवश्यक निर्णय लिनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली समाजको क्रान्तिकारी रूपान्तरणमा, आमूल परिवर्तनको प्रक्रियामा, त्यस प्रक्रियाका सबै रूपका सङ्घर्षहरूमा शिक्षक साथीहरूले, शिक्षक सङ्गठनले असाधारण महत्त्वको योगदान दिएको छ। यसलाई कसैले पनि स्मरण गर्न सक्दैन। अत्यन्तै कठिन पञ्चायती शासनका कालमा पनि नेपालका शिक्षकहरूले परिवर्तनको बिउको रूपमा काम गरेर संगठन निर्माणको र सङ्घर्षको विकासको क्षेत्रमा असाधारण भूमिका खेल्नु भएको थियो। यस क्रममा त्यस पछाडि भएका चाहे 46 सालको आन्दोलन होस्, चाहे जनयुद्ध होस्, चाहे शान्तिपूर्ण जनआन्दोलन होस्, सबै सङ्घर्षका प्रक्रियाहरूमा नेपालका शिक्षकहरूले र यो सङ्गठनले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यसका निम्ति म सङ्गठन र यो सङ्गठनका सबै शिक्षक साथीहरूलाई हार्दिक आभार तथा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूले इतिहासमा सबै प्रकारका सङ्घर्षहरूमा नेपालमा राजतन्त्रको अन्त्य गर्न, सामन्तवादको अन्त्य गर्न, निरङ्कुश तन्त्रको अन्त्य गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न, त्यो गणतन्त्रलाई संस्थागत गर्ने, संविधान जारी गर्ने बिन्दुसम्म आइपुग्न तपाईहरूले खेलेको भूमिका अत्यन्तै उच्च प्रशंसायोग्य छ र तपाईहरू समेतको सङ्घर्षमा योगदानको परिणामस्वरूप हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका थियौँ। राजनीतिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको लोकतन्त्रको सामाजिक सार्थत्वको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले स्थापित गर्यौँ र त्यसलाई संविधानमा संस्थागत गर्यौँ। आजको आवश्यकता, ऐतिहासिक आवश्यकता, त्यस पछाडि वास्तवमा यो संविधानलाई कार्यान्वयन गर्दै समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई सुदृढ गर्दै, यो गणतन्त्रलाई सुदृढ गर्दै हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवाद निर्माणको दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता थियो। यसका निम्ति नेपाली जनताले हामी कम्युनिस्टहरूलाई यो सामन्तवाद र राजतन्त्र विरोधी सङ्घर्षको नेतृत्व गरेको कारणले र यो संविधान निर्माणको कार्यभारको पनि नेतृत्व गरेको कारणले अब यो संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्न, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउन, समाजवादको आधार तयार पार्न र समाजवादको निर्माणको दिशातिर अगाडि बढ्ने कामको नेतृत्व पनि नेपालका कम्युनिस्टहरूले नै गरोस् भनेर हामीलाई जनादेश दिए। फलस्वरूप
संघीय सरकारमा करिब 2/3 बहुमत, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकार बहुमतको बनायौँ र अधिकांश स्थानीय सरकारहरू पनि हामीले गठन गर्ने जनादेश पायौँ। त्यो जनादेश अनुसार हामीले राष्ट्रियतालाई सुदृढ गर्दै यो संविधानको प्रभावकारी कार्यान्वयन गरेर देश र जनताको पक्षमा काम गर्दै जनमुखी ढङ्गले सरकार सञ्चालन गरेर आम जनतालाई उसको पोल्टामा उसको काखमा यो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ त भनेर परिवर्तनको अनुभूति दिलाउन सक्ने गरी हामीले काम गर्नु जरुरी थियो। हामीले त्यस प्रकारले समृद्ध मुलुक बनाएर त्यो समृद्धिको प्रतिफल आम जनताको पोल्टामा भाग्न पर्ने गरी र उनीहरूले आफ्नो जीवनमा प्रत्यक्ष यो राजनीतिक परिवर्तन खाली राजनीतिक परिवर्तनमा मात्रै सीमित छैन, यसले हाम्रो जीवनमा पनि तात्विक परिवर्तन ल्याएको छ भनेर हामीले त्यस प्रकारको अनुभूति दिलाउने गरी काम गर्नुपर्छ। तर यसो हुँदाहुँदै पनि हाम्रो पार्टी एकता पछाडि हामीले सरकार त बनायौँ, तर पार्टी र सरकार दुवै विचार र नीतिको आधारमा परिचालन भएन, पार्टी र सरकार दुवै विधि र पद्धतिको आधारमा सञ्चालित भएन र पार्टी र सरकार दुवैमा भ्रष्टाचारको प्रक्रिया, भ्रष्टीकरणको प्रक्रिया बढेर गयो र चारित्रिक स्खलनको प्रक्रिया बढेर गयो। यसरी पार्टीलाई र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्न, विधि र पद्धतिको आधारमा सञ्चालन गर्न, पार्टी र सरकार र समग्र कम्युनिस्ट आन्दोलनमा भएको चारित्रिक स्खलनको प्रक्रियालाई सच्याउन र रूपान्तरणको प्रक्रिया अगाडि बढाउन हामीले पार्टीभित्र ठुलो बहस गऱ्यौँ, सङ्घर्ष अगाडि बढायौँ। तर पार्टीभित्रको गैर कम्युनिस्ट दक्षिणपन्थी अवसरवादी प्रवृत्तिका कारणले गर्दाखेरि आज देशमा एकातिर संविधान र लोकतन्त्रमाथि आक्रमण भएको छ भने अर्कोतिर हाम्रो पार्टी र नेपाली कम्युनिस्ट आन्दोलनमाथि पनि आक्रमण भएको छ। आज जबकि सारा शिक्षक साथीहरूले शैक्षिक क्षेत्रमा एउटा आमूल परिवर्तनको निम्ति समाजवाद उन्मुख शिक्षा प्रणालीका निम्ति कसरी योगदान गर्न सकिन्छ त्यतातिर ध्यान केन्द्रित गर्न पाउनु पर्थ्यो। साथसाथै आफ्नो सामुदायिक हकका रक्षाका निम्ति के गर्ने हो त्यो दिशातिर काम गर्न पाउनु पर्थ्यो र वैचारिक आफ्नो सामीप्यताको आधारमा जुन सङ्गठनले नेपालको आमूल परिवर्तनको प्रक्रियाको नेतृत्व गर्यो, अबको समृद्धिको र समाजवाद निर्माणको अभियानमा पनि त्यो नेतृत्वलाई सुदृढ बनाउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न पाउनु पर्थ्यो र यस प्रकारले शिक्षक साथीहरू अगाडि बढ्ने अवसर पाउनु पर्थ्यो। सरकारले शिक्षक समुदायका सामुदायिक हितहरू, पेशागत हितहरूको रक्षा गर्ने काम गर्ने, शिक्षक समुदायलाई हिजो गरेको योगदानको आधारमा आज पनि उनीहरूलाई कुन प्रकारको जिम्मेवारी दिन सकिन्छ त्यस ढङ्गले अगाडि बढाउने र नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा उनीहरूको योगदानलाई पनि फेरि सम्मिलन गर्ने प्रक्रियामा जानु जरुरी थियो। तर त्यसो गर्नुको सट्टा अहिले हामीले यत्रो ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको दशौंको सङ्घर्ष, हजारौं शहादत, हजारौं बेपत्ता, हजारौं घाइते भएर लाखौं लाख नेपाली जनताले ठुलो कष्टकर सङ्घर्ष गरेर प्राप्त गरेको यो ऐतिहासिक राजनीतिक परिवर्तन, संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानलाई आक्रमण गरेर अहिले प्रतिगमनको आधार तयार पारिँदैछ र पहिलो कदमको रूपमा संविधानले दिँदै नदिएको अधिकारको हवाला गरेर वर्तमान प्रधानमन्त्री र सरकारले प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले विघटन गरेर प्रतिगामी कदम चाल्न पुगेका छन् र आज हाम्रो सबभन्दा पहिलो सरोकारको विषय देशमा यो असंवैधानिक र प्रतिगामी कदमलाई कसरी असफल पार्ने र कसरी प्रतिनिधि सभालाई पुनः सुचारू गर्ने र कसरी फेरि संविधानलाई क्रियाशील बनाउने, ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई रक्षा गरेर अगाडि बढ्ने भन्नेमा छ। आज हामी त्यसका निम्ति सङ्घर्षको मैदानमा फेरि उत्रेका छौँ। आज हामीले सबै मिलेर यो संविधान र लोकतन्त्रको रक्षा गर्न ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यस क्रममा हाम्रो पार्टीले अहिले पछिल्लो तेस्रो चरणको कार्यक्रमको पनि घोषणा गरेको छ। हामीले सकेसम्म यो सरकार गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय भएको बेलामा अरू राजनीतिक पार्टीहरूसँग पनि मिलेर संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिराखेका छौँ। तर
अरू राजनीतिक पार्टीहरूले संसद विघटनको असंवैधानिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्षका कार्यक्रमहरू दिँदै पनि संयुक्त आन्दोलन गर्ने निर्णय नगरिसकेको कारणले हामीले छुट्टै सङ्घर्षको कार्यक्रम अगाडि बढाइराखेका छौँ, तालमेल गरेर समन्वय गरेर प्रहारलाई केन्द्रित गरेर। तर हामी संयुक्त आन्दोलन गर्ने प्रक्रियामा अगाडि बढ्न चाहन्छौँ र त्यो ढङ्गले हाम्रो पहल र प्रयत्न जारी छ। तर त्यो अहिलेसम्म साकार रूप नलिसकेको अहिलेको अवस्थामा हामीले आफ्नो सङ्घर्षको कार्यक्रमलाई निरन्तर जारी राखेका छौँ र हाम्रो यो सङ्घर्षको कार्यक्रम प्रतिगामी कदमलाई नसेचिएसम्म, प्रतिगमनलाई सम्पूर्ण रूपले त्यो खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। यस स्थितिमा अहिले हामीले यो माघ 28 गते पनि राजधानीमा, सङ्घीय राजधानीमा विरोध प्रदर्शन सभाको कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई विश्वास छ यो विरोध प्रदर्शन र सभा कार्यक्रमलाई आम जनताले चाहिँ पुरै चाहिँ सहयोग गरेर सफल पार्नुहुनेछ। यसअघिको कार्यक्रमहरू जस्तै यो पनि भव्य रूपमा सफल हुनेछ भन्ने हामीलाई विश्वास छ। अहिलेको सङ्घर्षबाट त्यसैले पहिलो कुरा हामीले प्रतिनिधि सभा विघटनको कदमलाई सच्याएर त्यसलाई खारेज गरेर संसदलाई सुचारू पार्नेछौँ। दोस्रो, असंवैधानिक ढङ्गले नियुक्ति गरेको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको नियुक्तिलाई खारेज गर्नेछौँ। तेस्रो, आफैले संसदको विघटनको घोषणा गरेर स्वतः काम चलाउ सरकारमा परिणत भएको यो सरकारले गरेका अवैधानिक नियुक्ति र दमनकारी क्रियाकलापहरूलाई खारेज र अन्त्य गर्नेछौँ। र चौथो, समग्र प्रतिगामी षड्यन्त्रलाई असफल पारेर यो देशमा अब फेरि राजनीतिक परिवर्तनलाई उल्ट्याउने, संविधानलाई उल्ट्याउने, लोकतन्त्रलाई उल्ट्याउने सम्भव छैन भनेर संविधानको लोकतन्त्रको रक्षाको पक्षमा हामी दृढतापूर्वक उभिएर त्यसको रक्षा गरी छाडेका यो सङ्घर्ष यो बिन्दुमा नपुग्दासम्म जारी रहनेछ। यसलाई हर हालतमा हामी सफल पार्नेछौँ। यसका निम्ति तपाईँहरूले पनि आफ्नो पेसागत भूमिकाको सीमाभित्र रहेर सङ्घर्षलाई सफल बनाउन योगदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। निश्चय पनि तपाईँहरूलाई अहिले दुईटा समस्याले पिरोडिरहेको छ। यहाँ रिपोर्टिङको क्रममा पनि हामीले त्यो सुन्यौँ। एउटा त साङ्गठनिक एकीकरण पनि तपाईँहरूको हुन सकेको छैन। हाम्रो पार्टीको तर्फबाट यसबारेमा गम्भीरतापूर्वक पहल भएको छ र अस्ति मात्र नै अध्यक्ष कमरेडरले यस सम्बन्धमा आवश्यक परामर्शको प्रक्रियालाई तेज पार्नु भएको छ र छिटै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग सम्बन्ध वैचारिक रूपले पार्टीको मूलधारलाई समर्थन गर्ने शिक्षकहरूलाई पनि सङ्गठित गरेर यो एकीकरणको प्रक्रियालाई सफल पार्न हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई त्यसमा हामी सहयोग गर्नेछौँ भने अर्कोतिर शिक्षकहरूको पेसागत मागहरूका निम्ति पनि अहिलेसम्म भएको प्रयत्न जो अपुग छ, चाहे त्यो बाल विकासको कुरा होस्, चाहे त्यो विद्यालय कर्मचारीको कुरा होस्, चाहे त्यो द्वन्द्व पीडित शिक्षकको कुरा होस् र यो ढङ्गले अझै शिक्षकहरूलाई चाहिँ तालिमबद्ध गर्ने कुरा होस् वा शिक्षकहरूलाई अपग्रेड गर्ने कुरा होस्, सबै हिसाबले हाम्रो सरकार हुँदाखेरि कतिपय प्रस्तावहरू क्याबिनेटबाट मन्त्री परिषदमा पुर्याइएको अवस्थामा, चाहे त्यो बाल विकासको कुरा होस्, चाहे विद्यालय कर्मचारीको कुरा होस्, चाहे द्वन्द्व पीडित शिक्षकहरूको कुरा होस्, यो क्याबिनेटमा पुर्याइएको अर्थ मन्त्रालयबाट सहमति दिएको प्रस्तावहरू पनि प्रधानमन्त्रीको कारणले त्यो रोकिएको अवस्था रह्यो। यी सबै कुरामाथि हामी फेरि नयाँ ढङ्गले सङ्घर्ष गरेर पेसागत समुदायका शिक्षकहरूका मागहरू पनि पुरा गर्न हामी प्रयत्न गर्नेछौँ भने अर्कोतिर तपाईँहरूले अहिलेसम्म पुर्याउनु भएको योगदानको कदर गर्दै, तपाईँहरूको भूमिकाको सम्मान गर्दै, तपाईँहरूले राज्यलाई शिक्षा क्षेत्रका अतिरिक्त अन्य क्षेत्रबाट कसरी योगदान गर्न सक्नुहुन्छ त्यस बारेमा पनि हामीले गम्भीरतापूर्वक विचार गरेर उपयुक्त भूमिका दिनुपर्ने आवश्यकता छ भन्ने कुरामा हामी छौँ। त्यो दिशातिर पार्टी गम्भीरतापूर्वक लाग्नेछ। तर यतिखेर भने म सबै कर्मीलाई देश अत्यन्तै अप्ठ्यारोमा छ, देश असामान्य परिस्थितिमा छ। अहिले खालि यो संसदलाई सुचारू गर्ने मात्रै हाम्रो काम होइन, यो प्रतिगमनको दिशातिर देशलाई समग्रतामा लैजाने षड्यन्त्रको एउटा कडी हो। त्यसकारण अहिलेको मुद्दा हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हजारौंको शहादतको मूल्यमा प्राप्त गरेको राजनीतिक परिवर्तन, संविधान र लोकतन्त्र कायम राख्न सक्छ कि सक्दैनौँ, यसको रक्षा गर्न सक्छ कि सक्दैनौँ भन्ने प्रश्न हो। त्यसकारणले यो प्रश्नमा गम्भीर भएर हामी सबैले यसलाई हर हालतमा सफल पार्न जरुरी छ। यसको निम्ति अपिल गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।